न्यूनीकरणलाई गरिएको भन्ने छ हैन यो बन्द सिबिल यो यसलाई चाहिँ कसरी भनेर नै एकतर्फले एक तर्फले चाहिँ टिप्पणी भयो पनि भन्नुस् है अब केपी ओलीले अब एकलौटी पार्टी कब्जा गर्ने स्थिति भइसकेपछि त्यहाँ जाने ढोका बन्द भइसकेपछि त्यसमा पनि 14 जना सांसदलाई पुरै पार्टीबाट निष्कासन गरिसकेपछि र हामीलाई पनि पार्टीबाट पुरै निष्कासन गरिसकेपछि त्यो पार्टीको ढोका बन्द भयो जब त्यो पार्टीको ढोका बन्द भइसकेपछि निष्कासन गरिसकेपछि हाम्रो सामु अरू कुनै विकल्प बाँकी रहेन निष्कासित भइसकेपछि हामीले कि त घुँडा टेक्नु पर्थ्यो चुप लागेर सडकमा बस्नु पर्थ्यो कि त हामीले अर्को क्रान्तिकारी पार्टी निर्माण गरेर हाम्रो नेपाली राजनीतिको कम्युनिस्ट आन्दोलनको इतिहासमा विद्रोहीहरूले नै सफलता हासिल गरेको विगतको इतिहास दक्षिणपन्थी अवसरवाद पराजित गरी हुँदै गएको त्यो इतिहासलाई हामीले साक्षी राखेर नयाँ कदम चाल्ने काम गरेका छौँ र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी नामको पार्टी दर्ता हामीले गरेका छौँ हामीले 2078 भदौको कति गते 4 गते अर्को पार्टी दर्ता गर्ने काम गरेका छौँ र त्यसको निम्ति भोलि 9 गतेका दिनमा त्यसको शनाखत गर्नका लागि बोलाइएको छ हामी शनाखत गर्नेछौँ हामीसँग 20% भन्दा बढी सङ्ख्यामा भएका केन्द्रीय कमिटीका सदस्य भनिएको छ सङ्ख्या हाम्रो दुइटै संसदमा पनि 20% भन्दा बढी हुन्छ केन्द्रीय कमिटीमा पनि 20% भन्दा बढी हुन्छ निर्वाचन आयोगमा दर्ता भएको 203 जनाको केन्द्रीय कमिटीको सदस्यको 20% भन्दा बढी भएको हुनाले त्यसलाई हामीले चाहिँ कायम राख्यौँ निर्वाचन आयोगमा शनाखतका लागि उपस्थित हुने जुन 20% कार जगतलाई आफ्ना भनाइहरू संक्षिप्तमा राखिदिनु हुन प्रस्तावित धन्यवाद न्यूनीकरण गर्नलाई गरिएको भन्ने छ होइन यो बन्द सिबिल यो यसलाई चाहिँ कसरी प्रस्ताव भयो पनि भन्नुहोस् है चाहे वार्तामा जुट्नुभएका कमरेड हुनुहोस् चाहे वार्तामा नजुटेर पनि भूमिका खेलिरहेको कमरेड हुनुहोस् सबै भिरेर हामी एकताबद्ध भएर जाने कोसिसमा छौँ अब केपीको कित्ता एकतिर भएको छ र अर्को क्रान्तिकारी कित्ता अर्कोतिर भएको छ र कम्युनिस्ट पार्टीको पुनर्गठनको नयाँ अभियान सुरु भएको छ र यो कम्युनिस्ट पार्टीको पुनर्गठित कम्युनिस्ट पार्टीले अब अरू वामपन्थी पार्टीहरूसँग अरू एकताबद्धसँग भोलि चुनावी तालमेल पनि गर्नेछ र अरू लोकतन्त्रको रक्षाको लागि संविधानको रक्षाको लागि राष्ट्रियताको रक्षा गर्नलाई र सङ्घीयताको रक्षा गर्नका लागि र परिवर्तनको समाजवादको दिशामा अघि बढ्नका लागि भ्रष्टाचारलाई निर्मूल पार्दै सुशासनको प्रत्यावधि दिनका लागि जनताका पीर मार्कालाई समस्यालाई सम्बोधन गर्दै कोरोना पीडित जनता हुन् या बाढी पीडित जनता हुन् या गरिबी अभावले छटाइरहेका जनता हुन् या बेरोजगार युवाहरू हुन् ती या देश विदेशमा बसेका अल्पत्र परेका जनसमुदायहरू हुन् ती सबैको प्रतिलाई को समस्यालाई सम्बोधन गर्ने हिसाबबाट यो सरकार अगाडि बढोस् भन्ने सोच र मान्यका साथ हामी अगाडि बढेका छौँ न्यूनीकरण गर्नलाई गरिएको भन्ने छ होइन यो बन्द सिबिल यो यसलाई चाहिँ कसरी भनेर नै एकातर्फलाई एक तर्फले चाहिँ टिप्पणी निर्वाचन आयोगमा शनाखतका लागि उपस्थित हुने जुन 20% भयो पनि भन्नुहोस् है कार जगतलाई आफ्ना भनाइहरू संक्षिप्तमा राखिदिनु हुन प्रस्तावित भोलि पनि कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाउने स्वयं नेकपा एमालेको केपी ओलीको जुन समूहमा पनि विचारको परिवर्तन भयो भने धारणामा परिवर्तन भयो भने ढोका सधैँ खुला छ हामीले पार्टी एकता अहिले पार्टी गठन गर्ने बित्तिकै पनि एकताको निम्ति हामी तयार हुन्छौँ तर यो गठन गर्नै नदिकन हामीलाई अलपत्र पार्ने षड्यन्त्र भइरहेछ हामीलाई घर न घाटको बनाउने षड्यन्त्र भइरहेछ न यता जान दिने न उता जान दिने न केपी ओलीको गतिविधिलाई अन्त्य गर्ने रोक्ने केही पनि नगर्ने अनि त्यसपछि चाहिँ यो मौका समाप्त गरिदिने अनि त्यसपछि अनि हामीलाई सबै किसिमको आन्दोलनबाट वञ्चित पुर्याउने पार्ने खालको षड्यन्त्रलाई हामी छिर्छौँ र छिरेर एकताको अभियानलाई निरन्तरता दिँदै जानेछौँ कम्युनिस्ट आन्दोलनलाई पुनर्गठित गर्ने एकताबद्ध बनाउने यो अभियान जारी रहनेछ निर्वाचन आयोगमा शनाखतका लागि उपस्थित हुने जुन 20% कार जगतलाई आफ्ना भनाइहरू संक्षिप्तमा राखिदिनु हुन प्रस्तावित
अष्टलक्ष्मी कलरको बारेमा उहाँसँग मेरो सल्लाहले नै उहाँ हुनुभएको हो, मेरो सहमति लिनुभएकै हो, तर उहाँ पनि अब अप्ठ्यारोमा हुनुहुन्छ, अहिले त हुनुभयो, अब अहिले त हुनुभयो, जब पार्टी अलग बनिसकेपछि एउटा पार्टी रोज्नुपर्ने अवस्था बन्छ, अब उहाँमाथि भर पर्ने कुरा हो, म धेरै अहिले भन्न चाहन्न। अब त्यो नयाँ पार्टी बनिसकेपछि 21 दिनभित्रमा कुन पार्टी रोज्ने भनेर प्रदेश सभाका सदस्यको हकमा र स्थानीय तहका प्रतिनिधिहरूको हकमा 21 दिनको समय भएको हुन्छ, त्यो समयभित्र उहाँ कुन कता रोज्नुहुन्छ त्यसको आधारमा अनि त्यो सरकारलाई हामीले कसरी हेर्ने भन्ने तय हुनेछ। अहिले मेरै सहमतिबाट नै, मेरै चाहना, मेरो चाहिँ अनुमतिबाट नै पनि उहाँ जानुभएको समाजवादीका केन्द्रीय नेताहरू र सांसद साथीहरू सहित आज भयो पनि भन्नुहोस् है।